हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 96 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउँदा यहाँ जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले जन्मेजयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हयको उत्पत्तिसँग जोडिएको एउटा प्राचीन पुण्यदायक पापनाशक कथा रहेको छ। वेदव्यासजीले जन्मेजयलाई सुनाउनु भएको। त्यहाँनिर हामीले कथा श्रवण गर्दै थियौँ। कुनै एक समयमा सूर्यका छोरा रेवन्त एक दिन उच्च श्रवा घोडामा चढेर आउनुभएछ, वैकुण्ठ लोकतिर आउनुभएछ भगवान श्री हरि विष्णुको दर्शन गर्नका लागि। त त्यो समयमा माता लक्ष्मीले उच्च श्रवा घोडालाई देखिसकेपछि अब आफ्नो भाइ जस्तै लक्ष्मी माता पनि समुद्रबाट प्रकट हुनुभएको, उच्च श्रवा घोडा पनि समुद्रबाट प्रकट भएको कारणले गर्दा घोडालाई हेर्न लाग्नु भएछ कि। प्यारा भक्त भागवतहरू, घोडालाई हेर्नुभयो कि आफ्नो भाइ। अब भाइलाई देखिसकेपछि उहाँ अत्यन्त चाहिँ अब यो मायामा के भन्नु, उहाँ डुब्नुभयो। डुबिसकेपछि अब एकोहोर भन्नुभएछ नि, घोडालाई हेरेको गर्नुभएछ। त भगवान श्री हरि विष्णुले बोलाउनु भयो, कोट्याउनु भयो, तर पनि हेरेको गर्नुहुन्छ। माता लक्ष्मीले के रहेकी छौ भनेर सोद्धाखेरि पनि केही बोल्नुहुन्न लक्ष्मी। त भगवान श्री हरि विष्णु रिसाउनु भएछ नि त्यो समयमा। घोडालाई हेर्दै पक्कै पनि यी आसक्त बनिन्, चञ्चला लक्ष्मी छिन्। त्यसै कारणले गर्दा भगवान श्री हरि विष्णुलाई पनि रिस उठेछ र उहाँले श्राप दिनुभयो। दैवयोगले भगवान श्री हरि विष्णुले श्राप दिनुभयो, तिमीले घोडालाई हेरेर मोहित भयो, कामासक्त भयो, त्यसै कारणले गर्दा तिमी अब पृथ्वीलोकमा घोडी भएर पैदा हुनेछौ भनेर तुरुन्त श्राप दिनुभयो। इति सप्तारमा देवी हरिणा दैवयोगतः रुरोद विपमाना सा भयभीताति दुःखितः। दैवयोगले भगवान विष्णुले जब भगवती लक्ष्मीलाई श्राप दिनुभयो अनि लक्ष्मी पनि अत्यन्त डराउनु भयो, दुःखले काँप्दै रुन लाग्नुभयो। त्यो समयमा मिठो मुस्कान भएकी लक्ष्मीलाई अब दुविधा पर्यो। आफ्ना पति भगवान विष्णुलाई नम्र भएर शिर निहुर्याएर प्रणाम गर्दै भन्न लाग्नुभयो, हे देव, हे जगदीश्वर, हे करुणा सागर, हे केशव, हे गोविन्द, आफ्नो अपराधका लागि हजुरले भयङ्कर श्राप दिनुभयो। हे पतिदेव, मैले हजुरको यस्तो क्रोध कहिले पनि देखेकी थिइनँ। हजुरले ममाथि जुन सहज र नित्य प्रेम गर्नुहुन्थ्यो त्यो प्रेम आज कता गयो? भगवती लक्ष्मीले प्रश्न गर्नुभयो, हजुरले शत्रुमाथि वज्रपात गर्नुपर्छ, तर म जस्तै स्नेही भक्तमाथि यस्तो वज्रपात गर्न सुहाउँदैन थियो, तर तपाईँले त्यो गर्नुभयो। वज्रपातस्तु शत्रौ वै कर्तव्यो न सुहृज्जने। हजुरबाट वरदान पाउन योग्य भए कि मैले आज यस्तो श्राप बिहोर्नु पर्यो। हे गोविन्द, म यसै बेला हजुरले हेर्दै हजुरकै सामुमा प्राण त्याग गर्नेछु, किनकि हजुरबाट वियुक्त भएर विरहको आगोमा डर्दै म कसरी बाँच्न सक्छु। हे देवताका पनि देवता, ममाथि कृपा गर्नुहोस्। हे व्यापक परमात्मा, अब कठोर श्रापबाट मुक्त भएर हजुरको आनन्द दिने सामिप्य मैले कहिले प्राप्त गर्नेछु। भगवान नारायणले भन्नुभयो, हे प्रिय, हे सुन्दरी, जब पृथ्वी लोकमा तिमीले म जस्तै पुत्र रत्न प्राप्त गर्नेछौ त्यसबेला तिमीले फेरि मलाई पतिका रूपमा प्राप्त गरेर सुख भोग गर्नेछौ भनेर भगवान श्री हरि विष्णुले फेरि आशीर्वाद पनि दिनुभयो। यदा ते भवितः पुत्र पृथिव्यां मत समः प्रिय तदा मां प्राप्य तन्वङ्गी सुखिता त्वं भविष्यसि। यसरी आशीर्वाद पनि दिनुभयो।
त जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, इति सप्ता भगवता सिन्धुजाकोपयोगतः कथं सा बडवा जाता रेवन्तेन च किं कृतं। जन्मेजयले प्रश्न गर्नुहुन्छ, हे मुनिवर, रिसाउनु भएका भगवानद्वारा शरापमा परेकी लक्ष्मीजीले घोडीका रूपमा कसरी जन्म लिनुभयो त? र त्यस पछाडि रेवन्तले के गरे त? अब आफ्ना पति प्रवासमा रहेका कारण पतिको वियोगमा एक्लै विषय एकदम समय बिताउने वियोगिनी नारी जस्तै लक्ष्मीजीले घोडीको रूप धारण गरेर कुन देशमा दिन बिताउनु भयो? हे आयुष्मान मुनिवर, आफ्ना पतिसँग वियोगिनी बनेकी लक्ष्मीले कति समय बिताउनु भयो र निर्जन वनमा रहेर उहाँले के गर्नुभयो? समुद्रकी छोरी लक्ष्मीसँग फेरि भगवान नारायणको भेटघाट कहिले भयो? भगवान विष्णुसँग अलग रहेर वनमा तपस्या गर्ने लक्ष्मीजीले कसरी छोरा जन्माउनु भयो? हे मुनिवर, मलाई यस वृत्तान्तको राम्रोसँग निरूपण गर्नुहोस्। हे उत्तम ब्राह्मण, म यस अति उत्तम पुराण कथाको श्रवण गर्न चाहन्छु। ल हेर्नुहोस् है, यसरी जन्मेजयले प्रश्न गर्नुभयो। त सुतजीले अगाडि गएर यही कथा बताइराख्नु भएको छ नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई। इति पृष्ठस्तदा व्यासः परीक्षित तनयेन वै कथयामास भो विप्रः कथामेतां सुविस्तराम्। हे शौनकादि ऋषिहरू, परीक्षितका छोरा जन्मेजयले यसरी प्रश्न गरेपछि वेदव्यासले उत्तम कथाको वर्णन गर्नुभयो। अब यहाँ वेदव्यासजी भन्नुहुन्छ, श्रेणो राजन् प्रवक्ष्यामि कथं पौराणिकीं शुभां पावनीं सुखदां कर्णे विशदाक्षर संयुतां। हे जन्मेजय, तपाईले सुन्नुहोस्, म अब अत्यन्त मङ्गलमय पवित्र स्पष्ट अक्षरले युक्त भएको र कामलाई प्यारो लाग्ने पौराणिक कथा बताउनेछु। भगवती रमा लक्ष्मीलाई विष्णुद्वारा श्राप परेको देखेर घोडामा सवार भएका रेवन्त डराउनु भयो र उनले टाढेबाट भगवान नारायणलाई प्रणाम गरेर आफ्नो बाटो समात्नु भयो। भगवान जगदीश्वर विष्णुको यस्तो क्रोध देखेर उनले तत्काल आफ्नो पिता सूर्यको समीपमा गएर उक्त श्राप सम्बन्धी कथा सुनाउनु। भगवान विष्णुको श्राप परेपछि कमल समान नयन भएकी र अत्यन्त दुखित लक्ष्मीजी भगवान नारायणको आज्ञा लिएर उहाँलाई प्रणाम गरेर मृत्युलोकमा आउनुभयो। सूर्यकी पत्नीले प्राचीन समयमा सुपर्णाक्ष भन्ने ठाउँको उत्तर दिशामा यमुना र तमसा नदीको सङ्गममा सम्पूर्ण मनोरथलाई सिद्ध गराउने र सुन्दर वन भएको जुन ठाउँमा कठोर तपस्या गर्नुभएको थियो त्यसै ठाउँमा घोडीको रूप लिएकी लक्ष्मी पनि पुग्नुभयो। त्यो ठाउँमा पुग्नुभयो। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, अब त्यस ठाउँमा रहेर लक्ष्मीजीले सबै कामना पूर्ण तुल्याउनु हुने, त्रिशूल धारण गर्नुहुने, शिरमा चन्द्रमा धारण गर्नुहुने, 5 मुखले सुहाउनु भएका 10 भुजा धारण गर्नुहुने, आधा शरीर भगवती पार्वतीको र आधा आफ्नो गरी अर्ध नारीश्वर स्वरूपले सुहाउनु भएका, कपूर समान गोरो अङ्ग कान्तिद्वारा चहकिला देखिनुहुने, नीलो घाँटीले युक्त हुनुभएका कारण नीलकण्ठ नामलाई सार्थक तुल्याउनु हुने, 3 नयनले सुहाउनु भएका, बाघको छाला लगाउनु हुने, हात्तीको छालाको उत्तरीय ओढ्नु हुने, घाँटीमा नरमुण्डको मालाले अलङ्कृत गर्नु अथवा अलङ्कृत हुनुभएका र सर्पको यज्ञ पवित्र धारण गर्नुहुने, महादेव शङ्करको एकाग्र मनले ध्यान गर्न लाग्नुभयो। समुद्रकी छोरी लक्ष्मीले अत्यन्त राम्रो घोडीको रूप लिएर उक्त तीर्थमा कठोर तपस्या गर्नुभयो। हे जन्मेजय, भगवान शङ्करको ध्यान गरिरहँदा लक्ष्मीजीको मनमा वैराग्य प्रकट भयो। त्यो समयमा यसरी तपस्या गर्दा उहाँका दिव्य 1000 वर्ष बितेर गए। लक्ष्मीजीको तपस्याबाट प्रसन्न भएर 3 नयनले सुहाउनु भएका भगवान शङ्करले साँडेमाथि सवार भई पार्वतीको साथमा आएर घोडीको रूप धारण गर्नुहुने लक्ष्मीलाई दर्शन दिनुभयो। भगवान शङ्करले आफ्ना गणहरू सहित त्यहाँ आएर तपस्यामा तल्लीन भएकी घोडीको रूप धारण गर्नुहुने सौभाग्यवती विष्णुकी प्यारी धर्मपत्नी लक्ष्मीलाई भन्नुभयो, हे कल्याणी, हे जगतकी आमा, तपाईँ तपस्या किन गर्दै हुनुहुन्छ? मलाई तपस्याको कारण बताउनुहोस्। तपाईका पति नारायण त आफै सम्पूर्ण मनोरथ पूर्ण गराउन सक्नुहुन्छ र सबै लोकहरूका सुख दुःखका
कर्ता धर्ता हुनुहुन्छ। हे देवी, भोग र मोक्ष प्रदान गर्नुहुने जगन्नाथ वासुदेव विष्णुलाई छाडेर यस बेला तपाईँले किन मेरो आराधना गर्दै हुनुहुन्छ? नारीहरूका लागि त पति नै देवता हुने गर्दछन् भन्ने वेदको वचन अनुसार हजुरले पतिको नै सेवा गर्नुपर्दछ। कहिल्यै पनि पति बाहेक अरू पुरुषहरूको भावना गर्न हुँदैन र आराधना पनि गर्नु पर्दैन। पतिको सेवाबाट नै यहाँनिर चाहिँ अब जो पत्नीले पतिको सेवाबाट, पतिले पत्नीको सेवाबाट, यहाँनिर यही बताइएको छ। पतिको सेवाबाट नै स्त्रीहरूले मुक्ति पनि प्राप्त गर्न सक्दछन्, यसरी बताइएको छ। र सनातन जुन पद्धति छ, यो पद्धतिमा पति धर्म भन्ने पनि हुन्छ, पत्नी धर्म भन्ने पनि हुन्छ। आफ्नो पति जस्तो भए पनि आत्मकल्याण चाहने नारीले निरन्तर पतिको सेवा गर्नुपर्दछ, यसरी बताइएको छ। फेरि भगवान विष्णु त सधैँ सबै प्राणीहरूद्वारा आराधना गर्न योग्य हुनुहुन्छ। त्यसैले हे समुद्रकी सुपुत्री लक्ष्मी जी, देवताका पनि देवता नारायणलाई छाडेर तपाईँ मेरो ध्यान किन गर्दै हुनुहुन्छ? यो त राम्रो होइन, यो त राम्रो हुँदैन यो तरिकाले। त्यसैले तपाईँले के गर्नुहोस्, आफ्नै पतिको सेवा गर्नुहोस्। त लक्ष्मीजीले अगाडि गएर भन्नुभयो, आसु तो समहेशान सप्ताहम पतिना शिव माम समुद्धर देवेश शापादस्मात् दया निधे। हे आशुतोष, हे महेश्वर, हे शिव, हे देवताका स्वामी, हे करुणा निधान, मलाई मेरा पतिले श्राप दिनुभएको छ। त्यसैले हजुरले मलाई श्रापबाट उद्धार गर्नुहोस्। त्यसै कारणले गर्दा मैले हजुरको आराधना गरेको। भगवान शिवजीले भन्नुभयो नि त, आफ्नो पतिको सेवा गर, त्यही नारीका लागि सबैभन्दा ठुलो धर्म हो। आफ्नो पतिको सेवा गर्नुपर्दछ। तिमीले किन मेरो आराधना गर्यौ? यसरी सोधेपछि लक्ष्मीजीले भन्नुभयो, मलाई श्राप परेको छ, यो श्रापबाट उद्धार हजुरले गरिदिनुपर्छ। हे भगवान शम्भु, मैले श्राप परेपछि भगवान नारायणलाई धेरै सोधेँ, मेरो मुक्ति कसरी हुन सक्छ? भगवान विष्णुले पनि श्रापबाट मुक्ति पाउने उपाय बताउँदै भन्नुभएको थियो, हे लक्ष्मी, जुन दिन तिमीलाई एउटा छोरा पैदा हुनेछ त्यसबेला तिमी श्रापबाट मुक्त हुनेछौ र फेरि वैकुण्ठ धाममा आएर बस्नेछौ भनेर यसरी भन्नुभएको छ। हे शिव, श्री विष्णुले मलाई यस्तो भन्नुभएपछि म तपस्या गर्न यस तपोवनमा आएकी छु। म सम्पूर्ण कामनाहरूलाई परिपूर्ण तुल्याउनु हुने जो हुनुहुन्छ परमेश्वर, हजुरको आराधना गरिरहेको छु। हजुरले सम्पूर्ण कामनाहरू परिपूर्ण गरिदिनुहुन्छ। हे देवताका पनि देवता महादेव, म निरपराध पत्नीलाई त्याग गरेर भगवान विष्णु वैकुण्ठमा विराजमान हुनुहुन्छ। त्यसैले पति नजिकमा रहेपछि म पतिव्रता नारीले कसरी पुत्र जन्माउन सक्छु? हे देवताका पनि देवता भगवान शङ्कर, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई वरदान दिनुहोस्। हजुर र नारायणमा वास्तवमा केही पनि अन्तर छैन। हे गिरिजाका पति, हे हर, हे शङ्कर, जुन बेला म मेरा पतिदेव नारायणको नजिकमा थिएँ त्यस बेलादेखि नै म जान्दछु कि जुन हजुर हुनुहुन्छ त्यही नारायण पनि हुनुहुन्छ, जुन नारायण हुनुहुन्छ त्यही हजुर पनि हुनुहुन्छ। यसमा कुनै सन्देह छैन। शिव र विष्णुको एउटै रूप छ भन्ने जानेर मैले हजुरको याद गरेकी हुँ। हे शिव, विष्णु र शिव एउटै हुनुहुन्छ भन्ने भावना नभएमा त मलाई परपुरुषको आराधना गरेको दोष लाग्ने थियो नि त, होइन र? परपुरुषको आराधना गरेको दोष लाग्ने थियो। त्यसै कारणले गर्दा आज मैले हजुरको आराधना गरेको छु, किनभने तपाईँ नै विष्णु हुनुहुन्छ, यो मलाई थाहा छ। ल हेर्नुहोस् है, माता लक्ष्मीले यसरी भन्नु, कथम ज्ञातस्तोया देवी मम तस्य च सुन्दरी ऐक्य भावो हरेर नूनम सत्यमे वद सिन्धुजे। हे देवी, हे सुन्दरी, म र विष्णु एउटै हौँ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो? सोध्नुभयो भगवान सामसदा शिवजीले। हे समुद्र नन्दिनी, मलाई साँचो साँचो बताउनुहोस्, कसरी थाहा पाउनुभयो त म र विष्णु एउटै हौँ भन्ने कुरा तपाईँलाई थाहा भएछ? ल कसरी थाहा पाउनुभयो? देवता, मुनि, ज्ञानी र वेदका तत्त्वज्ञाता विद्वानले पनि अनेक थरीका कुतर्कमा ग्रस्त भएका कारण हरि र हर एउटै हुन् भन्ने कुरा जान्दैनन्, तर तपाईँले कसरी जान्नुभयो? मेरा धेरै भक्त भगवान विष्णुका निन्दक पनि छन्। ल हेर्नुहोस् है, भगवान सामसदा शिवजीले भन्नुभयो, मेरा भक्त पनि स्वयं त्यस्ता छन्। फेरि भगवान विष्णुका भक्त पनि मेरो निन्दा गरिरहन्छन्। ए देवी, समयका भेदले गर्दा कलियुगमा हरि र हरमा फरक देख्ने मानिस धेरै छन्, तर कलियुगमा मात्रै देख्थे, कलियुगमा त्यसरी देख्दछन्। हे कल्याणी, दोषी आत्मा भएका मानिसहरूद्वारा जान्न नसकिने नारायण र शिवको एकता जस्तो गम्भीर विषय तपाईँले कसरी जान्नुभयो?
मेरो र विष्णुको एकता जान्ने कुरा ज्यादै दुर्लभ विषय हो। यो के हो दुर्लभ विषय? हे जन्मेजय, यहाँ वेदव्यासजी भन्नुहुन्छ, प्रसन्न हुनुभएका भगवान शङ्करद्वारा यसरी शोधनी गरिएपछि अत्यन्त उज्यालो अनुहार भएकी नारायणकी प्यारी लक्ष्मीजीले हरि र हरको एकता सम्बन्धी आफूले जानेको विषयलाई भगवान शिवसँग निवेदन गर्न लाग्नुभयो। त्यस समयमा लक्ष्मीजीले भन्नुभयो, एकदा देवदेवेश विष्णु र ध्यान परो रह दृष्टो मया तपः कुर्वन् पद्मासन गतो यदा। हे देवताका पनि देवता महादेव, एकपटक भगवान विष्णुलाई एकान्तमा पद्मासन लगाएर ध्यान गरी तपस्या गर्नुभएको मैले देखेँ अनि मलाई अचम्म लाग्यो। उहाँ समाधिबाट जाग्नु भएपछि अत्यन्त प्रसन्न मुद्रामा रहनु भएको थाहा पाएर मैले मेरा पतिदेव नारायणसँग नम्रतापूर्वक प्रश्न गरेँ, हे देवताका पनि देवता, हे जगन्नाथ, हे प्रभु, जुन बेला ब्रह्मा आदि सबै देवता र दैत्यहरूद्वारा मन्थन गरिएको समुद्रबाट म पैदा भएँ, त्यस बेला पतिवरण गर्ने इच्छाले मैले सबैतिर नजर लगाएँ र सबै देवताहरूमा नजर लगाउँदा ती सबैभन्दा हजुरलाई नै उत्तम र सुन्दर हुनुहुन्छ भन्ने कुरा निश्चय गरेँ अनि मैले हजुरलाई नै पतिको रूपमा वरण गरेँ। सबै देवता भन्दा उत्तम सुन्दर हुनुभएका हे सबैका स्वामी नारायण, आज हजुर कसको ध्यान गर्दै हुनुहुन्छ? मलाई ठुलो सन्देह भएको छ। हे कैटभ नामक दानवका शत्रु नारायण, हजुर मेरा प्यारा हुनुहुन्छ, त्यसैले आफ्नो मनको कुरा मेरा सामु बताउनुहोस्। हे प्रिया, अब यहाँनिर यसरी भनिसकेपछि अगाडि गएर भगवान श्री हरि नारायणले भन्नुभयो, यहाँ भन्दै हुनुहुन्छ, यो कसलाई? लक्ष्मीजीले भगवान शिवजीलाई बताउँदै हुनुहुन्छ है। त यस्तो रहस्यात्मक कुरा देखिसकेपछि यस्तो कुरा चाहिँ अगाडि आश्चर्यजनक भयो नि त लक्ष्मीजीका लागि। त्यो भइसकेपछि भगवान श्री नारायणसँग लक्ष्मीजीले प्रश्न गर्नुभयो, श्रेणुकान्ते प्रवक्ष्यामि यम ध्यायामि सुरोत्तम। त्यतिखेर हे महादेव, मलाई यसरी मैले सोधिसकेपछि भगवान विष्णुले मलाई भन्नुभएको थियो, मेरा प्रभुले भन्नुभयो, हे प्रिया लक्ष्मी, म देवताहरूका देवता आशुतोष महेश्वर र पार्वतीपति शङ्करको ध्यान हृदयमा गरिरहेको छु। कसले भन्नुभयो? भगवान श्री हरि विष्णुले मलाई भन्नुभयो भन्नुहुन्छ लक्ष्मीजी, म उहाँको विषयमा तिमीलाई सुनाउँछु, सुन। असीम पराक्रमले सम्पन्न देवताका पनि देवता भगवान शङ्करले कहिले मेरो ध्यान गर्नुहुन्छ र कहिले फेरि म त्रिपुरासुरका संहारकर्ता देवताहरूका स्वामी भगवान शङ्करको ध्यान गर्दछु। शिवजीको प्यारो प्राण म नै हुँ र मेरा प्यारा प्राण शिवजी हुनुहुन्छ। शिवस्याहं प्रियः प्राणः शङ्करस्तु तथा मम उभयोरन्तरं नास्ति मिथ संसक्त चेतसो। उहाँ र ममा कुनै पनि विभेद छैन भनेर मेरा पतिले भन्नुभएको थियो। हे ठुला नयनद्वारा सुहाएकी लक्ष्मी, मेरा जुन भक्तले भगवान शङ्करसँग द्वेष गर्दछन् निश्चित रूपमा ती मेरा भक्त नरकमा जान्छन्। नरकम यान्ति ते नूनम यद्विसन्ति महेश्वरम भक्ता मम विशालाक्षी सत्यमे तद ब्रवीम्यहम। जसले द्वेष गर्दछन् तिनीहरू नरकमा जान्छन्। निश्चित रूपमा यसरी बताउनु भयो भगवान श्री हरि विष्णुले, मलाई बताउनु भएको थियो भनेर पार्वतीजीले भगवान शङ्करलाई भन्दै हुनुहुन्छ। हे पार्वतीपति, एकान्तमा मैले यसरी मेरा नारायणलाई शोधनी गर्दा सर्वकर्म समर्थ देवताका पनि देवता नारायणले यो रहस्य बताउनु भएको थियो। त्यसैले मैले हजुरलाई विष्णुका परम प्रिय प्राण तत्त्व जानेर हजुरको ध्यान गरेकी छु। हे महान देवता, अब म मेरा पति नारायणको समीपमा छिटै कसरी जान सक्छु? त्यो व्याख्या, त्यो व्यवस्था हजुरले मिलाइदिनुहोस्। हजुरले जान्नुहुन्छ यो, हजुरले सक्नुहुन्छ यो सबै कुरा गर्न, त्यसैले यो सबै व्यवस्था हजुरले मिलाइदिनु पर्दछ। यसरी भनिसकेपछि अब अगाडि भगवती लक्ष्मीका यी कुरा सुनेर अत्यन्त उत्तम वक्ता भगवान शङ्करले मीठा वचनद्वारा लक्ष्मीजीलाई आश्वासन दिँदै भन्नुभयो, इति श्री वचन श्रुत्वा प्रतिवास महेश्वर। हे सुन्दर नितम्ब भएकी लक्ष्मीजी, धैर्य गर्नुहोस्, म तपाईँको तपस्याबाट प्रसन्न भएको छु। तपाईँको आफ्ना पतिसँग अवश्य मिलन हुनेछ, यसमा कति पनि सन्देह छैन। भगवान नारायण मबाट प्रेरणा प्राप्त गरेर तपाईँको इच्छा पुरा गराउन घोडाको रूप लिएर यसै तपोवनमा आउनुहुनेछ।
मैले मधुसूदन भगवान नारायणलाई घोडाको रूप लिएर तपोवनमा जान प्रेरणा दिनेछु। मेरो प्रेरणाबाट मदमत्त भएको घोडाको रूपमा तपाईँका सामु आउनुहुनेछ। ए सुन्दर आँखीमौ भएकी लक्ष्मीजी, त्यसपछि तपाईँले भगवान नारायण जस्तै सुन्दर पुत्र पैदा गर्नुहुनेछ। यो तपाईँबाट पैदा हुने बालक पछि गएर एउटा राजाको रूपमा सम्मानित भई सबै धरतीका प्राणीहरूद्वारा वन्दनीय हुनेछ। हे भाग्यवती लक्ष्मीजी, यसरी पुत्र रत्न प्राप्त गरेपछि तपाईँ भगवान नारायणका साथ वैकुण्ठमा जानुहुनेछ। हे देवी, त्यहाँ गएर पूर्ववत तपाईँ उहाँकै प्यारी भएर रहनुहुनेछ। तपाईँबाट जन्मिने पुत्र संसारमा एकवीर नामबाट प्रख्यात हुनेछ र त्यसै तपाईँको पुत्रको नामबाट पृथ्वीमा हय वंश फैलिनेछ। र एउटा कुरा लक्ष्मीजी, तपाईँले म लक्ष्मी हुँ भन्ने अभिमान गरेर मदमत्त हुँदा आफ्नो हृदयमा विराजमान भएकी भगवती जगदम्बा भुवनेश्वरीलाई बिर्सनु भएको छ। भगवतीलाई बिर्सेका कारण नै आज तपाईँलाई वैकुण्ठकी नायिका भएर पनि घोडीको रूपमा जन्मिनु परेको छ। हे समुद्रकी छोरी लक्ष्मी, त्यो दोषलाई शान्त गर्न तपाईँले आफ्नै हृदयमा विराजमान हुनुहुने परम देवी भुवनेश्वरीको शरणमा सर्वात्मना यहाँनिर जानु पर्दछ। यदि तपाईँको मन भगवती भुवनेश्वरीमा लागेको हुन्थ्यो भने त्यो रेवन्त राजा सवार भएको उच्चश्रवा घोडामा जाने थिएन। भुवनेश्वरीमा तपाईँको मन लागेको थियो भने त्यो उच्चश्रवा घोडामा तपाईँको चाहिँ दृष्टि जाने थिएन। यसरी पार्वतीसित भगवान शङ्कर भगवती लक्ष्मीलाई वरदान दिएर पार्वती सहित अन्तर्ध्यान हुनुभयो। पार्वतीका पति भगवान शङ्कर यसरी आशीर्वाद दिनुभयो, यसरी उपाय सिकाउनुभयो। सुन्दर अङ्ग प्रत्यङ्गले सुहाउनु भएकी र घोडीको रूप धारण गर्नुहुने भगवती लक्ष्मी पनि त्यसै तपोवनमा रहेर देवता र असुरहरूका राजाहरूले आफ्नो मुकुटलाई घर्षण गराउने सुन्दर नङले सुहाइएका परम सुन्दर भगवती जगदम्बाका चरण कमलहरूको ध्यान गर्न लाग्नुभयो। कहिले मेरा पतिदेव नारायण घोडाको रूप धारण गरेर यो तपोवनमा आउनुहुन्छ भन्ने प्रतीक्षा गर्दै प्रेमपूर्ण गदवाणीद्वारा बारम्बार भगवती भुवनेश्वरीको स्तुति गर्न लाग्नुभयो। जय बोलौँ भगवान श्री हरिनारायणको जय होस्, जय बोलौँ भगवती उमा की जय होस्। त वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, यहाँनिर जन्मेजयलाई तस्यै दत्वावरं शम्भो कैलासं त्वरितो ययो रम्यं देवगुणैर्जुष्टम् अप्सरो विश्वमण्डितम्। हे जन्मेजय, भगवती लक्ष्मीलाई वरदान दिएर भगवान शङ्कर देवताहरूद्वारा सेवा गरिएको र अप्सराहरूद्वारा सुहाइएको रमणीय भूमि कैलाशमा जानुभयो। कैलाशमा जान साथ भगवान शङ्करले लक्ष्मीको कार्य सिद्ध गराउने उद्देश्यले आफ्ना कार्यकुशल एउटा गण चित्र रूपलाई विष्णुको धाम वैकुण्ठमा पठाउनु भयो। भगवान शिवजीले भन्नुभयो त्यो समयमा, हे चित्ररूप, तिमी वैकुण्ठ धाममा विराजमान भएका विष्णुको नजिकमा जाऊ र गएर मेरो शब्दमा निवेदन गरी मेरो निवेदन यसरी गर कि जसरी भगवान नारायणले आफ्नी वियोगिनी दुखी पत्नी लक्ष्मीलाई शोकबाट मुक्त तुल्याउनु हुनेछ, त्यसका लागि यो काम गर्नु पर्यो। भगवान शङ्करले यसरी आदेश दिएपछि त्यो शिवगण चित्ररूप वैष्णवहरूद्वारा घेरिएको अनेक थरीका हरिया रुख लहराले सुहाइएको सयकरोडौँ सरोवरहरूद्वारा सुशोभित हंस सारस मयूर सुगा र कोइली जस्ता सुन्दर चराहरूद्वारा सेवा गरिएको ध्वजा पताकाले सुहाइएका ऊँचा ऊँचा भवनहरू भएको नाच्न र गाउन सिपालु कलाहरूले युक्त भएको पारिजातका वृक्षहरूले परिपूर्ण भएको मौलसिरी अशोक तिलक चाँप आदि वृक्षहरूको पंक्तिद्वारा अलङ्कृत र चराहरूका कानलाई मिठो लाग्ने कलरवले गुन्जायमान परम धाम वैकुण्ठ जानका लागि कैलाशबाट प्रस्थान गर्नुभयो। अब हेर्नु, अब यस्ता प्रकारले त्यहाँबाट प्रस्थान गरिसकेपछि वैकुण्ठमा पुगेपछि भगवान विष्णुको भवनको दर्शन गर्यो। त्यहाँ उसले वैकुण्ठको ढोकामा उभिएका र हातमा दण्ड धारण गरेका जय विजय नामक दुईजना द्वारपालहरूलाई प्रणाम गरेर निवेदन गर्यो। चित्ररूपले भने त्यो समयमा, भो निवेदयतं शीघ्रं हरये परमात्मने दूतं प्राप्तं हरस्यात्र प्रेरितं शूलपाणिना। हे द्वारपालहरू, तपाईहरूले छिटै भगवान नारायणलाई सूचना दिनुहोस् कि त्रिशूलधारी शङ्करद्वारा पठाइएको एउटा दूत वैकुण्ठमा आएको छ भनेर सङ्केत दिनुहोस्।
सूचना दिनुहोस्। यसरी चित्र रूपका कुरा सुनेर द्वारपालले भगवान विष्णुसँग निवेदन गरे, हे देवदेव, हे रमाकान्त, हे करुणाकर, हे केशव, वैकुण्ठको मूल ढोकामा भगवान शङ्करका दूत आएका छन् र ती मूल द्वारमा उभिएका छन्। हे गरुडध्वज, हजुरले आदेश दिनुहोस् कि शङ्करको दूतलाई यहाँ ल्याउन हुन्छ कि हुँदैन। शङ्करको दूतको नाम चित्ररूप हो। ती चित्ररूप यहाँ आएका हुन् भन्ने कुरा हामी जान्दैनौँ। यहाँ किन आएका हुन् भन्ने कुरा हामी जान्दैनौँ, तर आएका छन्। द्वारपालका यी कुरा सुनेर भगवान शिवको दूत कैलाशबाट श्री वैकुण्ठ धाममा किन आएको छ भन्ने कुरा आफ्नै हृदयबाट जान्नुहुने विष्णुले द्वारपाललाई भन्नुभयो। त्यो समयमा मूल ढोकामा उभिएका शङ्करका गणलाई यहाँ लिएर आऊ, यता बोलाऊ, लिएर आऊ। भगवान विष्णुको आज्ञा पाएर छिटै गई द्वारपालले चित्ररूपलाई तपाईँ भित्र आउनुहोस् भने। अनि यसरी आउनुहोस् भनिसकेपछि नाम जति सुन्दर छ त्यत्तिकै सुन्दर आकृति भएका शङ्करका दूत चित्ररूपलाई जयले वैकुण्ठभित्र प्रवेश गराए र ती शङ्करका दूत पनि भगवान नारायणलाई साष्टाङ्ग प्रणाम गरेर दुवै हात जोडी उहाँका समक्षमा उभिए। विनयले सम्पन्न एवं विचित्र स्वरूप धारण गर्ने भगवान शिवको सेवक चित्ररूपलाई देखेर भगवान विष्णु पनि अचम्ममा पर्नुभयो। त्यो समयमा ल हेर्नुहोस् है, केही बेर पछाडि लक्ष्मीपति भगवान विष्णुले मुस्कुराउँदै चित्ररूपलाई सोध्नुभयो, हे पुण्यात्मा शिवगण, के सपरिवार देवताका पनि देवता महादेव कुशल हुनुहुन्छ? तिमीलाई यहाँ किन पठाइएको? भगवान शिवको कस्तो कार्य छ, अथवा उहाँले के कस्तो सन्देश दिनुभएको छ, अथवा देवताहरूकै कुनै काम आइलाग्यो कि मलाई भन भनेर यसरी प्रश्न गरेपछि शिवदूतले अगाडि गएर भने, किम ज्ञातम तवास्तिह संसारे गरुडध्वज वर्तमानं त्रिकालज्ञ यदहं प्रब्रमीमि वै। हे गरुडध्वज, हे त्रिकाल ज्ञाता, हजुरलाई यस संसारको कुन कुरा थाहा हुँदैन? यसो भए तापनि हजुरको आज्ञा अनुसार जुन कारणले म आएको छु त्यो त हजुरलाई निवेदन गर्दैछु। हे जनार्दन, केही विशेष तथ्य बताउनका लागि नै म शिवजीद्वारा यहाँ पठाइएको हुँ। हे प्रभु, शिवजीले जसरी भन्नुभएको थियो त्यो कुरा उहाँकै शब्दमा म हजुरका सामु उपस्थित गरिरहेको छु। हे नारायण, शिवजीले भन्नुभएको छ कि हे विभु, हजुरकी धर्मपत्नी लक्ष्मीजी यमुना र तमसा नदीको सङ्गम स्थलमा तपोवनमा तपस्या गरिरहनु भएको छ। देवता, मानव, यक्ष एवं किन्नरहरूद्वारा आराधना गर्न योग्य एवं सबैका मनोरथलाई पूर्ण तुल्याउनु हुने भगवती लक्ष्मी अहिले घोडीको रूप धारण गरेर तपस्या गरिरहनु भएको छ। भगवती लक्ष्मी बिना यस संसारको कुनै पनि प्राणी सुखी हुन सक्दैन। हे कमल नयन, हे हरि, लक्ष्मीजीलाई परित्याग गरेर हजुरले वैकुण्ठमा कुन सुख प्राप्त गर्नुभएको छ र? हे जगदीश्वर, दुर्बल र गरिब मानिसले पनि आफ्नो पत्नीको रक्षा गर्दछ। फेरि हे परमात्मा, हजुरले बिना अपराध जगतकी स्वामिनी लक्ष्मी जीको किन त्याग गर्नुभएको हो? हे जगतका स्वामी, जसकी दुलैले संसारमा दुःख पाउँछिन् त्यसको जीवन धिक्कार योग्य छ। दुलैलाई दुःख दिने व्यक्ति शत्रुहरूको बीचमा पनि निन्दनीय बन्दछ। हजुरका स्वार्थी शत्रुहरू यसबेला लक्ष्मीजीलाई दुखी र हजुरलाई वियोगी देखेर दिनरात हाँसिरहेका होलान्। हे देवेश, अब हजुरले सबै प्रकारका लक्षणले युक्त हुनुभएकी, सुशील पातिव्रत्य धर्मले सुहाउनु भएकी र अत्यन्त राम्रो रूप सम्पदाले पूजित लक्ष्मीजीलाई श्री वैकुण्ठ धाममा ल्याएर आफ्नो काखमा राख्नुहोस् र आनन्द प्राप्त गर्नुहोस्। सुन्दर मुस्कानले सुहाइएकी परम प्रिया भगवती लक्ष्मीलाई प्राप्त गरेर हजुर सुखी हुनुहोस्। म एक्लै हिँड्ने डुल्ने मसान घाटमा रमाउने स्वभावको देवता हुँ। मैले पनि पार्वतीको वियोग हुँदा जुन कष्ट बिहोरेको छु त्यसले गर्दा पत्नी वियोगको मर्म जान्दछु। हे विष्णु भगवान, हे कमल नयन, जुन बेला मेरी पत्नी सती दक्षको यज्ञमा प्राण त्याग गरी दिवंगत भएकी थिइन् त्यस बेला मैले अकल्पनीय दुःख बिहोर्नु परेको थियो। सतीका विरहले दुखी भएर म मनमा नै चिन्ता गर्दथेँ कि यस संसारमा म झैँ दुखी अरू कसैलाई पनि हुन नपरोस् भनेर मैले त्यो समयमा भनेको थिएँ। जुन मेरी प्रिया सती क्रोधका कारण दक्षको यज्ञमा डढेर खरानी भएकी थिइन्, उनै सतीलाई मैले धेरै वर्षसम्म कठोर तपस्या गरी
पार्वतीका रूपमा फेरि प्राप्त गरेको थिएँ। हे नारायण, हजुरले पनि आफ्नी पत्नी लक्ष्मीलाई त्याग गरेर 1000 दिव्य वर्षको अवधिसम्म एक्लै बसेर कुन सुख पाउनुभयो। त्यसैले अब हजुर सौभाग्यवती भगवती लक्ष्मीका नजिकमा जानुपर्दछ। उहाँलाई सान्त्वना दिएर वैकुण्ठ धाममा ल्याउनुपर्छ। यस संसारमा कुनै पनि प्राणी लक्ष्मीबाट वियुक्त हुन नपाओस्। हे आयुष्मान नारायण, हजुर भर्खरै घोडाको रूप धारण गरेर पवित्र मुस्कानले सुहाएकी भगवती लक्ष्मीका नजिकमा जानुहोस्। हजुर जानै पर्दछ, घोडाको रूपलाई धारण गरेर जानुहोस्। पुत्र पैदा गरी उहाँलाई वैकुण्ठ धाममा लिएर आउनुहोस्। यसो गर्नुहोस्। यसरी भगवान शङ्करले पठाएको सन्देश दूतले गरेर सुनाइरहेको छ। हरिराकर्ण्य तद्वाक्यम चित्ररूपस्य भारत तथेत्युक्त्वा तम दूतम प्रेषयामास शङ्कर। हे जन्मेजय, शिवजीका गण चित्र रूपका यस्ता कुरा सुनेर भगवान विष्णुले तथास्तु भनेर शिवजीको दूतलाई कैलाशतर्फ फर्काइदिनु भयो। दूत गएपछि भगवान विष्णुले अत्यन्त सुन्दर घोडाको रूप धारण गरेर घोडाको प्रकृति अनुसार कामुक भई छिटै वैकुण्ठबाट त्यहाँ जानुभयो, जहाँ भगवती सिन्धु तनया लक्ष्मी घोडीको रूप लिएर तपस्या गरिरहनु भएको थियो। ल हेर्नुहोस्, भगवान नारायणले त्यस तपोवनमा गएर घोडाको रूप धारण गर्नुहुने लक्ष्मीलाई तपस्यामा विराजमान हुनुभएको देख्नुभयो। उता भगवती लक्ष्मीले पनि घोडाको रूप धारण गरेर आउनुभएका आफ्ना पति गोविन्द नारायणलाई देख्नुभयो र चिन्नु पनि भयो। ल हेर्नुहोस् है, पतिव्रता लक्ष्मी आश्चर्यमा परेर आँसुले भरिएका आँखाद्वारा भगवानलाई नजर गर्दै उभिनुभयो। त्यो समयमा संसारमा प्रसिद्ध यमुना नदी र तमसा नदीको पवित्र सङ्गममा कामदेवले आकुल व्याकुल भएका अश्वरूप विष्णु र अश्वरूपा लक्ष्मीको समागम हुन गयो। समागम पछाडि अश्वरूप धारिणी भगवती लक्ष्मी गर्भवती हुनुभयो। त्यहाँ नै उहाँले उत्तम गुणले सम्पन्न सुन्दर पुत्र पैदा गर्नुभयो। जय बोलो भगवान श्री नारायणको जय होस्। लक्ष्मीले पुत्र पैदा गर्नु भएपछि भगवान नारायणले हाँसेर अवसर अनुकूल वचन प्रकट गर्दै भन्नुभयो, हे लक्ष्मी, अब तिमीले घोडीको रूप छाडिदेऊ, पहिले जस्तै रूप धारण गर। हे सुनयनी, अब तिमी र म दिव्य शरीर धारण गरेर आफ्नै धाम वैकुण्ठमा जानेछौँ र तिमीले पैदा गरेको बालक यही नै रहनेछ। यसरी भन्नुभयो। लक्ष्मीले भन्नुभयो त्यो समयमा, हे उत्तम देवता नारायण, आफ्नै शरीरबाट पैदा भएको प्यारो छोरालाई एक्लै छोडेर म कसरी जाउँ? कसरी जान सक्दछु? आमाको मन कसरी मान्छ? आफ्ना छोराप्रति हुने जुन अनुराग छ त्यसलाई त्याग गर्न ज्यादै कठिन छ। हे अमयात्मा परमेश्वर, यो निर्जन नदीको तीरमा सानो अनाथ र असमर्थ बालकको के गति होला? हे कमलनयन, हे स्वामी, आश्रय रहित सानो पुत्रलाई छाडेर मेरो दयालु मन यहाँबाट जान कसरी तयार हुन सक्दछ? यसपछि लक्ष्मी र भगवान विष्णु दैवले दिव्य शरीर धारण गर्नुभयो। त्यस पछाडि पहिले त यति भन्नुभयो र त्यहाँनिर सबै व्यवस्थाहरू मिलाउनु भयो। त्यस पछाडि फेरि दिव्य आफ्नो रूपलाई धारण गर्नुभयो। यी कुराहरू छन्। अनि उत्तम विमानमा सवार हुनुभयो। अन्तरिक्षमा रहेका देवताहरू लक्ष्मी नारायणको स्तुति गर्न लागे। त्यो समयमा वैकुण्ठमा श्री वैकुण्ठमा जानका लागि तयार हुनुभएका भगवान नारायणसँग लक्ष्मीले फेरि बिन्ती गर्दै भन्नुभयो, हे नाथ, म यो पुत्रलाई निर्जन वनमा एक्लै छाड्न सक्दिनँ। हामी दुवै विमानमा सवार भएका छौँ। यस बालकलाई पनि सँगै लैजाउँ। हे प्रभु, यो मेरो प्राण समान प्यारो पुत्र कान्ति एवं सौन्दर्यका कारण हजुर समान छ। हे मधुसूदन, यसलाई साथमा लिएर हामी दुवै वैकुण्ठका लागि प्रस्थान गर्नुपर्दछ। नारायणले भन्नुभयो त्यो समयमा, मा विषादम प्रिय करतम त्वामर्ह शिवरानने। हे प्रिया, हे सुमुखी, तिमीले यस पुत्रको विषयमा शोक गर्नु उचित छैन। यो बालक यहीँ रहन्छ। मैले यस शिशुको रक्षाको उपाय गरिसकेको छु। मैले अघि व्यवस्था मिलाइसकेको छु। तिमीले किन चिन्ता गर्छौ? हे सुन्दरी, यस पुत्रलाई यहाँ छाड्नुमा कुनै ठुलो र आश्चर्यजनक कुरा लुकेको छ। कुनै न कुनै यसमा कारण छ। म त्यो कारण बताउँछु, तिमी यो कुरा बुझ। यस पृथ्वीमा ययातिका छोरा तुर्वसु नामक प्रसिद्ध राजा छन्। उनका पिताले उनको बोलाउने नाम हरिवर्मा राखेका थिए। अब यस बेला तुर्वसु अथवा हरिवर्मा पुत्रको कामना गरेर एउटा पवित्र तीर्थमा तपस्या गरिरहेका छन्। उनले तप गर्न आरम्भ गरेको पनि 100 वर्ष पुरा भइसकेको छ। हे लक्ष्मी, उनै हरिवर्माका लागि मैले तिमीबाट यो पुत्र पैदा गरेको हुँ। हे राम्रा आँखी भाउ भएकी सुन्दरी, म ती राजाकै नजिकमा गएर भर्खरै उनलाई यो बालक भएको ठाउँमा पठाउने छु।
हे प्रिया, छोराको कामना गर्ने ती राजा हरिवर्मलाई मैले यो पुत्र सुम्पिदिनेछु। ती पनि खुसी हुँदै यो बालक लिएर आफ्नो घरमा फर्कनेछन् र उनको पनि उद्धार हुनेछ, कल्याण हुनेछ। इत्याश्वास्य प्रियं पद्मां कृत्वा रक्ष्यां च बालके विमानवरमारुह्य प्रययो प्रियया सह। यसरी आफ्नी प्रियतमा धर्मपत्नी लक्ष्मीजीलाई आश्वासन दिएर भर्खर पैदा भएका बालकको सुरक्षाको प्रबन्ध मिलाई भगवान विष्णु उत्तम विमानमा सवार भएर आफ्नी प्रियतमा जो लक्ष्मी का साथ श्री वैकुण्ठ धाममा पाल्नुभयो। जय बोलौं भगवान श्री हरिनारायण को जय होस्, लक्ष्मी माता की जय होस्। त जन्मे जयले अगाडि गएर यहाँ प्रश्न गर्नुभएको छ, संशयोऽयं महानत्र जातमात्र शिशुस्तथा मुक्त केन गृहीतो सा विकाकी बिजने भने। भगवानले भर्खर उत्पन्न भएको बालकलाई त्याग गर्नुभएको विषयमा मलाई सन्देह भएको छ। कसरी उहाँलाई चाहिँ राजालाई जिम्मा दिनुभयो, यी कुराहरूका बारेमा कसले रेखदेख गर्यो होइन, के कस्तो भयो त्यसको बारेमा बताउनुहोस् भनेर यहाँ प्रश्न गर्नुभएको छ। अब यो प्रश्न सहितको उत्तरको भाग भोलिको भागमा रहनेछ। जय बोलौं भगवान श्री हरिनारायणको माता जगतजननी दुर्गा माताको जय हो।